काण्डै काण्डको जालोमा जेलिएको राष्ट्रपा ढाका कुमारलाई 72 घण्टामा कारवाही गरेर उदाहरण पेश गरे पनि रवि र उपसभामुख प्रकरणमा निर्लज्ज बचाउमा उत्रियो। निलम्बित महामन्त्री भन्छन् 9 लाख लेनदेनको ब्याङ्क स्टेटमेन्ट नै छ। पार्टी नबन्दै सकिने संहारमा पुगेकै हो त रविको राष्ट्रपा। आउनुहोस् सुत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। पार्टी स्थापनाको 4.5 महिनामै 4थो ठूलो संसदीय शक्तिको रूपमा स्थापित पूर्व सञ्चारकर्मी रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाको 25 महिना पुग्दा नपुग्दै आफैलाई सम्हाल्न नसक्ने स्थितिमा पुग्न थालेको छ। गएको आइतबार मात्रै प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा पूर्व मन्त्री सुमना श्रेष्ठले, राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरले कुनै एक गैर सरकारी संस्थाको कार्यक्रममा भाग लिन अमेरिका जान लागेको अमेरिकी भिजा प्राप्त गर्न आफूसहित 5 जनाको नाम सिफारिस गर्दै औपचारिक लेटर हेडकै प्रयोग गरेर अमेरिकी दूतावासलाई लेखेको पत्रको विषयलाई लिएर सत्ता पक्षका सांसदहरूले उपसभामुखले मानव तस्करी गरेको आशयको प्रतिरक्षा गर्दै आफ्नो बौद्धिकता र हैसियतको धज्जी उडाउँदै उपसभामुख राणाको प्रतिरक्षा गरेका थिए। सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो सभामुख महोदय? प्रतिनिधि सभाको बैठकमा कुनै अमुक व्यक्तिलाई भिजा दिनुपर्छ भनेर सडकबाटै सदनबाटै भनेको, पुतला जलाएको यहीको एमपिजले होइन। यदि आचरणकै कुरा गर्छौ भने ल गरौँ, सबैको आचरण हेरौँ, साँच्चीकै छानबिन गर्ने हो भने गरौँ। उपसभामुखलाई मानव तस्कर भनेर मिडिया ट्रायल गर्ने हो भने भुटानी शरणार्थीको पनि ठोकुवा गरौँ न। को हो? 8 छ विधि पद्धति बनाउने हो भने सबैका लागि बनाऊ, उसले भनेकी थिइन्। सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुतला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। इज दिस रियली एन इम्पिचेबल अफेन्स? वाट इज दिस? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो? तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो? डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। उपसभामुखको बचाउ गर्दा आइसिसी विश्वकपमा सहभागी हुन अमेरिकाले नेपाली क्रिकेट टिमका पूर्व कप्तान एवं स्टार क्रिकेटर सन्दीप लामिछानेलाई भिजा दिलाउन माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाही लक्षित अभिव्यक्ति पनि थियो। तर उपसभामुखको बचाउमा सुमनाले आफ्नो यसअघिको बौद्धिक छविलाई लिलामी गर्दै यो अभिव्यक्ति दिए पनि सन्दीप लामिछानेलाई भिजा दिलाउनका लागि उनकै पार्टीका उपनेता विराज भक्त श्रेष्ठले सम्हालेको युवा तथा खेलकुद मन्त्रालयकै संस्थागत निर्णयका आधारमा परराष्ट्र मन्त्रालयले समेत सन्दीपको भिजा सहजीकरणको प्रयास गरेको तथ्यलाई भने उनको बौद्धिकताले देख्न आवश्यक ठानेन। एक दशकपछि T20 विश्वकप खेल्दा आफ्ना देशका खेलाडीलाई विश्वकप खेल्न पाउनुपर्ने माग राख्दै एउटा नागरिकले आवाज उठाउनु र उनलाई भिजा दिलाउन उनी र उनको दलसमेत सहभागी सरकारले औपचारिक तौरबाटै प्रयास गर्नु र उपसभामुखले अमेरिकी दूतावासलाई आफ्नो हैसियत नै बिर्सेर पत्र लेख्नु एउटै हो भन्ने सुमनाको निर्लजतालाई राम राम त भन्न सकिएला, कहाँ थाप्न भने पक्कै सकिन्न। अर्कोतिर पुराना दलका नेताले गल्ती गरे, भ्रष्ट भए, देशको लागि राम्रो काम गरेनन् भन्दै नो नट अगेनको नारा दिएर राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले 2079 चैत 6 गते विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग राष्ट्रिय स्वतन्त्र पार्टीका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले 2 करोड रुपियाँ मागेको अडियो बाहिरिएपछि उपनिर्वाचनको रापताप चलिरहेकै समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो समर्थकहरूलाई 72 घण्टाको समय दिन भन्दै समय सीमाभित्रै ढाका कुमारलाई सांसद पदबाट मात्र होइन पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेर भ्रष्टाचार र अनियमितताका नसहने जनाउ दिए पनि त्यसअघि वा त्यसपछिका विभिन्न प्रकरणमा राष्ट्रपाले गरेको बचाउको स्तर हेर्दा नो नट अगेन भनेर राष्ट्रिय राजनीतिमा उदाएको राष्ट्रपाले आफूमाथि उठेका प्रकरणलाई अरूले यत्रो गर्दा हामीले यति गर्न नपाउने भन्दै भन्ने शैलीमा आफूमाथि उठेका प्रश्नको ढाकछोप गर्न मात्रै केन्द्रित छन्। नत्र 2 करोड मागेको अडियो सार्वजनिक भएकै कारण ढाका कुमारले सांसद पददेखि साधारण सदस्यता समेत संवैधानिक परिषदको सदस्य समेत रहेकी इन्दिरा राणा मगरले उन्मुक्ति पाउनै पर्ने कुनै आधार वा कारण देखिँदैन सुमनाका काइते तर्कबाहेक।
हुन त राष्ट्रिय स्वतन्त्र पार्टीकै सभापति रवि लामिछाने स्वयं नागरिकता दोहोरो राजधानी तथा सहकारी बचत अपचलन जस्ता प्रकरणमा मुछिएका मात्र छैनन्। नागरिकता राजधानी सहकारी जस्ता प्रकरण आइरहँदा स्वार्थ बाजिने मन्त्रालयमा गएकाले चर्को विवाद मात्र होइन, सर्वोच्च अदालतमा मुद्दादेखि विशेष संसदीय छानबिन समितिसम्म बने पनि सत्ता समीकरण परिवर्तन नहुँदासम्म उनी उपप्रधान तथा गृहमन्त्रीकै पदमा बहाल रहे। आफ्नै काण्ड मिलाउन रविले गृह मन्त्रालय सम्हालेको चर्चा उनी दोस्रो पटक गृहमन्त्री बनेकै दिनदेखि लागिरहे पनि उनले यसलाई मिडिया ट्रायल र आफूमाथिको राजनीति भनेर मात्रै बसेनन्। सिङ्गो पार्टीलाई आफ्नो प्रतिरक्षामा उभ्याउन सफल भए, अर्थात् ढाका कुमारलाई लागू भएको मापदण्ड रविको हकमा पनि लागू भएन। हुन त सहकारी ठगी प्रकरणमा संसदीय विशेष समितिले नै छानबिन जारी राखेको छ। अब यसको नतिजा कस्तो आउँछ त्यसपछि यसको विषयमा थप विवेचना गर्नु तथ्य परक होला। त्यो बाहेक दोहोरो राजधानी प्रकरणमा मिलाउन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिने सहमति गरेर महान्याधिवक्ता कार्यालयबाट राजधानीको मुद्दा अघि नबढाउने निर्णय गरेको आरोप लाग्दै आए पनि महान्याधिवक्ता कार्यालयको निर्णयलाई दिँदै युवराज सफलले सर्वोच्चमा रिट दर्ता गराएपछि उनको राजधानी दुरुपयोगको मुद्दा जुनसुकै समयमा बिउतिन सक्ने परिस्थिति जिउका त्यौँ छ। तर पार्टी सभापति नै मुछिएको यो विषयमा राष्ट्रपा मौन मात्र छैन, बेला बखत प्रतिरक्षाकै तहमा उत्रिएको छ। त्यो बाहेक पछिल्लो पटक भएको इलाम दुईको उपनिर्वाचनमा पार्टीले जमानत समेत गुमाएपछि देशका धेरै जिल्ला पुगेर समीक्षा प्रतिवेदन तयार पारेका राष्ट्रपाका तत्कालीन महामन्त्री डाक्टर मुकुल ढकाल महामन्त्री पदबाट निलम्बित मात्रै भएनन्, पार्टी प्रवक्ता हुँदै पार्टीको साधारण सदस्यता समेत गुमाउँदैछन्। यस्तोमा तत्कालीन महामन्त्री रहेकै बेला उपसभामुख राणा मगर मुछिएपछि विवादमा आर्थिक लेनदेन भएको दावी गरेपछि उपसभामुख प्रकरण यत्तिकै नसेलाउने सङ्केत देखिएको छ। उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्रबारे सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै उनले सभामुखको सचिवालयले यो प्रकरणमा 9 लाख रुपियाँ लेनदेन भएको र त्यसको प्रमाण समेत आफूसँग रहेको भन्दै राज्यले सोधपुछ र छानबिनका लागि बोलाए आफूसँग भएका प्रमाण समेत दिन तयार रहेको प्रतिबद्धता व्यक्त समेत गरेका छन्। मङ्गलबार बिहान सार्वजनिक गरेको डाक्टर ढकालको वक्तव्यमा उनले उपसभामुखलाई सोधखोजपछि म पीडितको सम्पर्कमा आफै पुग्न चाहे तर सम्पर्कमा आएको पीडितले ती पालिकामा सभापतिलाई तपाईँले कुरा त कता कता पुर्याउनु भयो, मेरो पैसा फिर्ता आयो बताइन्, मुकुलले लेखेका छन्। 9 लाख रुपियाँ उपसभामुख सचिवालयले लिएको रहेछ र त्यसलाई फिर्ता गरेपछि पीडितले बयान दिन र थप सम्पर्कमा आउन इन्कार गरिन्। पीडितका अनुसार 9 लाख फिर्ता भएको ब्याङ्क स्टेटमेन्ट अझै पनि पीडितसँग सुरक्षित छ। पार्टीभित्र महामन्त्रीको हैसियतले आफूले उक्त प्रकरणको अनुसन्धान गरिरहेको तर आफूलाई पार्टीबाट निकालिएपछि यो विषय अगाडि बढ्न नपाएको उनको दावी छ। साथै यसमा पार्टी सभापति रवि लामिछानेको समेत मिलेमतो रहेको आरोप मुकुलले लगाएका छन्। हालसालै घटना सार्वजनिक भएपछि रवि लामिछाने क्लबले मिथ्या र भ्रम छर्न पार्टीको लेटर हेड दुरुपयोग गर्यो। लेटर हेडमा आर्थिक लेनदेन नभएको भनेर किटान गरी विज्ञप्ति जारी गर्नुअघि तत्कालीन अवस्थामा अनुसन्धानको नेतृत्व गरिरहेका कारणले पनि मलाई के भएको हो भनेर सोधखोज गर्नु पर्थ्यो तर मलाई रवि लामिछाने क्लबले सामान्य सोधपुछ समेत गरेन, मुकुलको आरोप पनि छ। यसको मतलब क्लब विषयको गम्भीरतालाई सिधै नजरअन्दाज गरी पार्टीमा व्यतिथिको संरक्षणमा खडा भयो। सभापति लामिछाने र राष्ट्रपतिप्रति अति रुष्ट डाक्टर ढकालले यो विषय अनुसन्धान हुनुपर्ने र त्यसका लागि उपसभामुख राणाले पदबाट राजीनामा दिएर सहयोग गर्नुपर्ने जिकिर गर्दै आवश्यक परे आफूसँग सोधपुछ गर्न पनि सरकारलाई आह्वान गरेका छन्। उपसभामुखले तत्काल पदबाट राजीनामा दिई आफूमाथि छानबिनका लागि स्वयं तयार हुनुपर्छ। छानबिनका लागि तयार भएरै नैतिकताको खडेरी देखिएको नेपाली राजनीतिमा नैतिकताको उदाहरण पेश गर्न सक्नुपर्छ। छानबिनले उहाँ दोषी हो होइन वा उहाँको सचिवालयले उहाँको जानकारी बिना यसरी मानव तस्करीमा लागेको हो कि सबै पत्ता लागिहाल्छ, मुकुलले भनेका छन्। राज्यले अनुसन्धान गर्ने हो भने त ती 5 जनाकै वतन पत्ता लगाउनु ठुलो विषय होइन, राज्यले यस विषयमा अनुसन्धान गरोस् र अनुसन्धानका क्रममा राज्यका कुनै पनि निकायले के भएको थियो भनेर सोध्न मलाई अनुसन्धानमा बोलाए, मसँग रहेका प्रमाण बुझाउन तयार छु, मलाई थाहा भएका सबै कुरा बताउन तयार छु, उनले लेखेका छन्। अरूमाथि प्रश्न उठ्दा पटक पटक नैतिकताको पाठ पढाउने राष्ट्रपाले आफूमाथि उठेका प्रश्नको बारे निर्लजता प्रदर्शन गर्दा कतै राष्ट्रपा पनि उनै निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालले भने जस्तै पार्टी नबन्दै सकिने संघारमा त पुगेको होइन भन्ने प्रश्न उठेको छ। ढाका कुमारको 2 करोडको अडियो प्रकरणदेखि रविको नागरिकता राजधानी सहकारी ठगी स्वार्थ बाजिने मन्त्रालय हुँदै उपसभामुख प्रकरणसम्मलाई हेर्दा रवि नेतृत्वको राष्ट्रपाको भविष्य तपाईँ चाहिँ कस्तो देख्दै हुनुहुन्छ? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना जानकारी र मनोरञ्जनको लागि सुत्र टिभी हेर्दै गर्नुहोला।